कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक कारण करुणा वरुणालय असंख्य गुणगण निलय निवृत्त निकुंज बिहारी रास रासेश्वर भगवान श्री हरि श्री कृष्ण सर्वेश्वर को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेष सारांश कक्षामा उपस्थित छौँ। हामी सारांश रूपमा भागवत भित्रका अध्यायहरूको चर्चा परिचर्चा गरिरहेका छौँ। हामी द्वितीय स्कन्धका अध्यायहरूको सारांश गरिरहेका छौँ। हामीहरूले पूर्व कक्षामा द्वितीय स्कन्धका सप्तम र अष्टम अध्यायका कथाहरूको विशेष चर्चा परिचर्चा गरेका थियौँ। यहाँ विशेषतः भगवानका 24 अवतारहरूको चर्चा भएको छ। त्यस्तै गरेर अन्तिममा भगवान ब्रह्माले नारदजीलाई तत्त्व ज्ञान प्रदान गर्ने क्रममा यो भागवतको ज्ञान नारद मैले तिमीलाई दिएको छु। अब समय परिस्थिति वातावरण हेरेर जसरी भक्तिलाई अगाडि बढाउन सकिन्छ, जसरी संसारका मनुष्यहरूका हृदयमा भक्ति जगाउन सकिन्छ, त्यो अनुसारले तिमीले त्वमेतद् विपुलीकुरु, यसलाई विस्तार गर, व्याख्या गर भनेर यहाँनिर नारदजीलाई अराउनुहुन्छ ब्रह्माजीले। राजा परीक्षितले प्रश्न गर्नुहुन्छ, भगवान कसरी यो संसार चलेको छ, सृष्टि स्थिति लयका कारणहरू हामी भगवानलाई मान्छौँ। सृष्टि स्थिति लयको कारण कसरी सत्व र तम गुणलाई आधार मानेर अथवा ती गुणको आश्रयमा भगवानले संसारको सृष्टि स्थिति प्रलयको कार्य गर्नुहुन्छ। के हो गुण भनेको, अनि यो ब्रह्माण्डको कति छ परिमाण, यस्ता यस्ता विविध प्रश्नहरू गर्नुभयो। अन्तिममा अब सुतजी महाराज भन्नुहुन्छ, भागवत जो ब्रह्म संहिता छ, जो भगवान ब्रह्माबाट नारदजीले प्राप्त गर्नुभएको भागवत तत्त्व ज्ञान छ, त्यही ज्ञान यहाँनिर सुखदेवजी महाराजले राजा परीक्षितलाई पनि दिँदै हुनुहुन्छ। अब अगाडि 9औं अध्यायमा गएर श्री सुखदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, आत्ममायामृते राजन् परस्यानुभवात्मनः न घटेतार्थ सम्बन्धः स्वप्नद्रष्टुरिवाञ्जसा। स्वप्नमा देखिए जस्तै गरेर वास्तवमा भगवानकी माया शक्तिद्वारा यो जो सारा संसार प्रपञ्चको विस्तार भएको छ, हामी मनुष्य कस्तो देख्दछौँ भन्दाखेरि यो सत्य छ भन्ने मान्दछौँ। तर के छ वास्तवमा यो असत्य छ। किन भन्दाखेरि स्वप्नमा हामी कुनै चिजहरू देख्दछौँ, तर त्यो जब जाग्रत अवस्थामा हामी आइन्छ, त्यो स्वप्नका सबै चिजहरू, सबै वस्तुहरू, चाहे सुख होस् चाहे दुःख होस्, त्यो सबै के हुन्छ, मिथ्या प्रतीत हुन्छ। त्यस्तै गरेर अर्थ सम्बन्ध नघटेत स्वप्नद्रष्टु यथा, स्वप्नद्रष्टाको स्वप्न जसरी सत्य हुँदैन जाग्रत भइसकेपछि, त्यस्तै गरेर जो आत्मतत्त्वको वेत्ता पुरुष छ, आत्मतत्त्व ज्ञानी पुरुष छ, जसले आत्मज्ञान गरिसकेको छ, उसका लागि यो संसार त्यस्तै छ, निरर्थक छ, असत्य छ। अब माया बहुरूप धारण गरेर संसारलाई नचाइरहेकी छिन्। भगवान द्रष्टा भएर हेरिराख्नु भएको छ, मायालाई आफ्नो काम गर्न दिइराख्नु भएको छ। यसरी यो संसार चलिरहेको छ। अब ब्रह्माजीको कुरो सुनाउँदै हुनुहुन्छ, ती आदिदेव पितामह ब्रह्मा एक दिन आफ्नो आसनमाथि बसेर, कमला आसनमाथि बसेर सृष्टिको रचना गर्नु पर्यो भनेर विचार गर्नुहुन्छ। उहाँलाई त्यो पूर्व सृष्टिको सम्झना आउँदैन। कसरी पूर्व कल्पकल्पमा मैले सृष्टि गरेको थिएँ, त्यो सारा सृष्टिको ज्ञान ब्रह्माजीबाट विस्मरण हुन्छ। अब के गर्ने भनेर चिन्तन गर्दै हुनुहुन्थ्यो। चिन्तन गर्दा गर्दै उहाँले दुई शब्द सुन्नुभयो।
कस्ता शब्द भन्दाखेरि स्पर्श संज्ञक शब्दहरूको 16 शब्द र 21 शब्द सुन्नुभयो। 21औं शब्द र 16औं शब्द त प यी दुई शब्द जब ब्रह्माजीले सुन्नुभयो, भगवानले मलाई प्रेरणा गर्नुभयो। ब्रह्माजीका मनमा त्यो उद्बोधन भयो। ब्रह्माजीले थाहा पाउनुभयो मलाई भगवानले प्रेरित गर्दै हुनुहुन्छ सृष्टि कार्यका लागि, अब म तपस्या गर्छु भन्ने कुरा उहाँले थाहा पाउनुभयो। र निष्किञ्चनाना नृपया धनम विदु, जो निष्किञ्चन अकिञ्चन व्यक्तिहरू छन् उहाँहरूका लागि परमधन स्वरूप भएको एउटा तप नै ब्रह्माजीले सहारा लिनुभयो र हजारौं हजार वर्षसम्म तपस्यामा लिनुभयो। जब दिव्य 1000 वर्षसम्म तपस्या गर्नुभयो तब उहाँले आफ्ना अन्तःकरणमा भगवान नारायणलाई प्राप्त गर्नुभयो। पीताम्बरधारी शङ्खचक्र गदा पद्मले युक्त हुनुभएका अनि कौस्तुभ मणि धारण गर्नुभएका, वनमाला लगाउनुभएका, दिव्य मुकुट कुण्डल आदि धारण गर्नुभएका, पीताम्बरले सुशोभित हुनुभएका यस्ता भगवान नारायण, जो आफ्नो प्रकाशले सारा संसारलाई प्रकाशित गरिराख्नु भएको छ, यस्ता भगवानलाई ब्रह्माले आफ्ना हृदयभित्र पाउनुभयो। उहाँ हर्षले गदगद हुनुभयो। रोम रोमले उठेर भगवानको स्वागत गरे, ब्रह्माजीका रोम रोमले। अनि आँखाबाट धेरै अश्रुधारहरू बग्न लागे। यसरी खुसी हुनुभएका ब्रह्माजी, जो केही पनि बोल्न सक्नु भएको थिएन, उहाँका शरीरमा यसो स्पर्श गर्दै भगवान नारायणले भन्न लाग्नुभयो, त्वयाहं तोषितः सम्यक् वेद गर्भ श्रेक्षया चिरं धृतेन तपसा दुस्तोषः कुटयोगिना। हे ब्रह्मदेव, हजुरका तपस्याबाट म आज सन्तुष्ट भएको छु। तपाईले धेरै दीर्घकालसम्म मेरो तपस्या गर्नुभयो। कुटयोगी कपटी योगीहरूबाट सन्तुष्ट नहुने खालको यस्तो मलाई हजुरले सन्तुष्ट तुल्याउनु भएको छ। के चाहनुहुन्छ वरदान माग्नुहोस्, म हजुरले जे चाहनुहुन्छ त्यही म दिनेवाला छु भनेर यसरी भगवानले नारायणले ब्रह्माजीलाई भन्नुभयो। अब नारायणको यस्तो सौहार्दपूर्ण वचन सुनेर ब्रह्माजी अत्यन्त हर्षित हुनुभयो। भगवानका अगाडि हात जोडेर बिन्ती गर्न लाग्नुहुन्छ, भगवन् सर्वभूतानाम् अध्यक्षो वस्थितो गुहां वेद ह्यप्रतिरुद्धेन प्रज्ञानेन चिकीर्षितम्। हे सर्वान्तर्यामी भगवान, हजुर सम्पूर्ण प्राणीहरूका हृदय हृदयमा अन्तर्यामी स्वरूपले रहनुहुन्छ। हजुर प्रज्ञा स्वरूपले रहनुहुन्छ, हजुर चित स्वरूपले रहनुहुन्छ। र जो सम्पूर्ण जगतको मै हुँ भन्नेवाला अहङ्कारले युक्त छ, त्यस्ताको अहङ्कार नष्ट गर्नका लागि हजुर नाना अवतारमा अवतरित हुनुहुन्छ। संसारका दुष्ट राजाहरूको संहार गर्नुहुन्छ। हजुर नै यो संसारको कर्ता धर्ता हुनुहुन्छ। जसरी एउटा माकुराले आफ्नो जालो फैलाउँछ, त्यसरी नै हजुर संसारलाई फैलाउनुहुन्छ। र अन्तिममा जबसम्म हजुरलाई मन लाग्छ तबसम्म त्यो आफ्नो जाललाई राख्नुहुन्छ र हजुरलाई मन नलागेका दिन अथवा समय पुगेका दिन त्यो जाल आफैमा के गर्नुहुन्छ, लीन गराउनुहुन्छ। यस्ता हजुर हुनुहुन्छ। अब हजुरलाई के भनौँ, म सृष्टिको इच्छाले बसिरहेको छु। केही मैले सृष्टि गर्ने एउटा बीज तत्त्वलाई प्राप्त गर्न सकिरहेको छैन। म असमञ्जसमा छु। मलाई प्रदर्शन गर्नुहोस् प्रभु। र सृष्टि कार्यमा उन्मुख हुँदै गर्दाखेरि मैले गरेका सृष्टिमा म आफै आसक्त नहौँ, यो पनि मलाई आशीर्वाद दिनुहोस् भनेर ब्रह्माले भगवान नारायणसँग बिन्ती बिसाउनुभयो। भगवान नारायण भन्नुहुन्छ, ज्ञानं परम गुह्यं मे यद् विज्ञान समन्वितं सरहस्यं तदङ्गं च गृहाण गदितं मया। परम गोपनीय ज्ञान, जो आत्मतत्वको ज्ञानले युक्त छ, सारा अङ्गले युक्त भएको यस्तो ज्ञान तिमीलाई आज म भन्छु, तिमी सुन। जुन ज्ञानको श्रवण गरिसकेपछि तिमीले तत्त्व विज्ञानलाई प्राप्त गर्दछौ, मेरो अनुग्रह लिएर यो संसारमा तिमी फस्नेवाला छैनौ। तिम्रो सृष्टिमा पनि तिमी आफै के हुनेवाला छैनौ, आसक्त हुनेवाला छैनौ भनेर अब यहाँ ब्रह्माजीलाई भगवान नारायणले चतुश्लोकी भागवतको ज्ञान दिँदै हुनुहुन्छ। अहमेवासमेवाग्रे नान्यत् यत् सदसत् परं पश्चादहं यदेतच्च
यो वशिष्येत सोऽस्म्यहम्। म नै पूर्वमा थिएँ, म नै वर्तमानमा छु, म नै भविष्यमा हुनेछु र यो सारा संसार जब प्रलयमा विलीन हुन्छ, प्रलय पश्चात एक रहनेवाला सत्य जो छ त्यो पनि मै हुँ भनेर यसरी सम्झाउनु भयो। ऋतेर्थम यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायाम यथा भासो यथा तम। अब अगाडि मायाको स्वरूपलाई बताउँदै हुनुहुन्छ। यत अर्थम ऋते प्रतीयेत, यत जुन कुरा अर्थम पदार्थमा ऋते सत्य प्रतीयेत प्रतीत भइरहेको छ र आत्मनि आत्मामा परमात्मा तत्त्वमा चाहिँ न प्रतीयेत प्रतीत भइरहेको छैन, सत्य प्रतीत भएको छैन। भन्नुको तात्पर्य के भन्दाखेरि शरीरलाई मान्छेले सत्य मानिरहेको छ तर आत्मतत्त्वलाई सत्य मानिरहेको छैन। तत् आत्मनः मायाम विद्यात्, त्यो मेरी आत्माको करामत हो, त्यति जान भन्नुभयो। यथा आभासः, जसरी आकाशमा दुई चन्द्रमा छैनन् तर चन्द्रमा दुईटा भए जस्तो देखिन्छ। अनि यथा तमः, नक्षत्र मण्डलमा राहुको पनि उपस्थिति छ तर राहुलाई प्रत्यक्ष गर्न सकिँदैन। जसरी नक्षत्र मण्डलमा राहु उपस्थित भएर पनि देखिँदैनन्, त्यस्तै आत्मतत्व उपस्थित सत्य भएर पनि प्रतीत भइरहेको छैन अज्ञानले गर्दा। त्यस्तै जसरी चन्द्रमाको दुईटा अस्तित्व छैन तर दुईटा देखिन्छ, त्यस्तै गरेर वास्तवमा पाञ्चभौतिक शरीरको कुनै अस्तित्व छैन, त्यो प्रतीत भइरहेको छ। यो मेरी मायाको करामत हो। मायाले नि के गर्छिन्, जीवलाई वशमा पार्दछिन् भनेर यसरी मायाको व्याख्या गर्नुभयो। अगाडि बताउनुहुन्छ यथा महान्ति भूतानि भूतेषु चावचेष्वनु प्रविष्टान्य प्रवेष्टानि तथा तेषु न तेष्वहम्। जसरी पञ्चमहाभूतहरूमा महत्तत्वको प्रवेश भइरहेको छ, चेतन तत्त्वको, चाहे त्यो उच्चेषु ठुलो होस् चाहे अवचेषु सानो नै किन नहो, त्यस्तै गरेर त्यो प्रविष्ट अप्रविष्ट जस्तै गरेर म पनि सारा संसारमा प्रवेश भएको छु। मेरै सत्ता छ सारा संसारमा र मेरो सत्ता छैन पनि भनेर यसरी सम्झाउनु भयो। सर्वत्र हरिव्यापक सर्वत्र समान भन्ने कुरा यहाँनिर भगवानले गर्नुभयो। अनि अब अगाडि भन्नुहुन्छ एतावद्देव जिज्ञास्यं तत्त्वजिज्ञासुनात्मनः अन्वय व्यतिरेकाभ्याम यत्स्यात् सर्वत्र सर्वदा। तत्त्वजिज्ञासुहरूले चाहिँ एतावदेव जिज्ञास्यम, यति नै जिज्ञासा गर्दा हुन्छ। कुन तत्त्वको जिज्ञासु भन्दा आत्मतत्त्वको जिज्ञासुहरूले यति नै जान्दा हुन्छ। के भन्दा अन्वय व्यतिरेकाभ्याम यत् सर्वत्र सर्वदा स्यात् तदैव सत्यम। अन्वय र व्यतिरेक सिद्धान्तद्वारा जो सर्वत्र सबैतिर सर्वदा सधैँका लागि सर्वदाका लागि रहन्छ त्यो नै एक सत्य छ भनेर यसरी चतुश्लोकी भागवतको ज्ञान ब्रह्मालाई भगवान नारायणले प्रदान गर्नुभयो। अनि भन्नुभयो अन्तिममा यो मतमा तिमी अडिग भएर रह्यौ भने हेर ब्रह्माजी, तिमी कुनै कल्पमा पनि आफ्नो सृष्टिमा आसक्त भएर रहने छैनौ। यति जानिसकेपछि अब तिमीले सृष्टि प्रक्रियालाई अगाडि बढाउन पनि सक्ने छौ, मैले आशीर्वाद दिएँ भनेर यसरी ब्रह्मालाई आशीर्वाद दिनुभयो भगवान नारायणले। र यसरी भगवान नारायणबाट आशीर्वाद पाउनुभएका ब्रह्माजीले अनि सारा संसारको सृष्टि रचना सम्पन्न गर्नुभएको थियो। यही कुरा हे परीक्षित महाराज, सुखदेवजी महाराज भन्दै हुनुहुन्छ, हे परीक्षित महाराज, तपाईँ यहाँ आज ब्राह्मणका श्रापद्वारा प्रेरित भएर गङ्गाका तटमा आउनुभएको छ। तपाईँलाई पनि त्यही परम्परा प्राप्त भागवत तत्त्व ज्ञान म उपदेश गर्न गइरहेको छु, जो नारायणबाट ब्रह्माले प्राप्त गर्नुभएको थियो। ब्रह्माले नारदजीलाई दिनुभयो, नारदबाट वेदव्यास र वेदव्यासले सुखदेव परमहंसलाई सुनाउनु भएको थियो, मलाई सुनाउनु भएको थियो। अब म यही भागवत तत्त्व ज्ञान जो 10 लक्षणले युक्त छन् त्यो म तपाईँलाई प्रदान गर्दैछु भनेर यसरी वेदव्यासजी महाराजबाट प्राप्त भएको भागवत तत्त्वको ज्ञान श्री सुखदेवजी महाराजले अब अगाडि बताउनेवाला हुनुहुन्छ। यहाँ श्री सुखदेवजी महाराज भागवतका 10 लक्षणहरू बताउँदै हुनुहुन्छ। के भन्नुहुन्छ भन्दा अत्र सर्गो विसर्गस्य स्थानं पोषणमुतय
मन्वन्तरे सानुकथा निरोध मुक्तिराश्रय। भागवत भित्रका 10 लक्षणहरू यति हुन्। सर्ग विसर्ग स्थान पोषण उति मन्वन्तर ईशानु कथा अनि निरोध अनि मुक्ति अनि आश्रय। यी 10 तत्त्वहरू मध्ये जो 9 तत्त्वहरू छन्, 9 लक्षणहरू छन्, त्यो 10औं आश्रय तत्त्वको चरितार्थका लागि बनाइएका हुन्। भागवत महापुराण भित्रका 12 स्कन्धमा प्रथम स्कन्ध र द्वितीय स्कन्धलाई उपोद्घात भनेर भनिन्छ। यो भनेको व्याहृति स्वरूप, जसरी गायत्री मन्त्रमा व्याहृति लाग्छ त्यस्तै गरेर व्याहृति स्वरूप छन् प्रथम र द्वितीय अध्याय अथवा भूमिका मान्न सकिन्छ। अब तृतीय स्कन्धदेखि लिएर क्रमशः एक लक्षण भागवतमा घट्दछन्। सर्ग विसर्ग अनि स्थान पोषण उति आदि गरेका अन्तिम 11 स्कन्धलाई मुक्ति स्कन्ध भनिन्छ। त्यस्तै 12 स्कन्धलाई आश्रय स्कन्ध भनिन्छ। यसरी क्रमशः 12 स्कन्धहरूको लक्षण गरेर सुनाउनु भयो। अनि यहाँ भन्न लाग्नुभयो, तपाईँले भन्नुभएको थियो कसरी भगवानले सृष्टि गर्नुहुन्छ भनेर। भगवान नारायणले सृष्टिका लागि महत्त्व आदिका सहायताबाट ब्रह्माण्डको निर्माण गर्नुभयो। ब्रह्माण्डभित्र आफै प्रवेश गर्नुभयो अनि आफू शयन गर्नका लागि जल तत्त्वको सृष्टि गर्नुभयो र हजारौँ हजार वर्षसम्म जलमा शयन गर्नुभयो। हजारौँ हजार वर्षसम्म जलमा शयन गर्ने भएकै कारणले नारायण नार जल तदेव अयनम अस्य यति नारायणम, जललाई नै आफ्नो घर बनाउनेका भएका कारणले गर्दा नारायण नाम रहन गयो। भगवान नारायण भएर हजारौँ वर्षसम्म जलमा शयन गर्नुभयो र यसरी भगवानलाई अब सृष्टि गर्नेको इच्छा हुन्छ। एकोहम बहुश्याम भइसकेपछि भगवानले त्यो हिरणमय ब्रह्माण्डबाट आफू निस्किनुहुन्छ बाहिर र आफूलाई 3 भागमा विभाजन गर्नुहुन्छ। अधिदैव अध्यात्म र अधिभूत यी 3 भागमा विभाजन गरेर आफ्नो त्यो अगाध वीर्यलाई 3 भागमा सत्व रज तमो गुण तम सत्व रज र तमका रूपमा विभाजन गर्नुहुन्छ र त्यसबाट विभिन्न चिजहरू उत्पत्ति हुन्छन्। त्यो विराट शरीरमा जब श्वास प्रश्वास हुन्छ त्यतिखेर प्राणहरूको उत्पत्ति हुन्छ। प्राण उत्पत्ति भइसकिसकेपछि के हुन्छ, प्राणको हलचलले गर्दा क्षुधा र तिर्खा उत्पत्ति हुन्छ, तिर्खा लाग्छ। अब क्षुधा र भोक र तिर्खा मेट्नका लागि मुखको उत्पत्ति हुन्छ। त्यस्तै गरेर मुखबाट तालुबाट जिह्वा हुँदै नासिका गर्दै भगवानका प्रत्येक अङ्गको सृष्टि हुँदै जान्छ र तिनीहरूले आफ्नो काम गर्दै जान्छन्। तिनीहरूका देवताहरूको पनि उत्पत्ति हुन्छ। यसरी सारा संसारको सृष्टिक्रम अगाडि बढेको छ भनेर श्री शुकदेवजी महाराजले राजा परीक्षितलाई सृष्टिको कथा वर्णन गरेर सुनाउनुभयो र अन्तिममा यही प्रकारले अयम तु ब्रह्मण कल्प सविकल्प उदाहरितः विधि साधारण यत्र सर्ग प्राकृत वैकृताः। यसरी नै सारा सृष्टिको प्रक्रिया सदा सर्वदा कल्पमा अगाडि बढ्छ। हे राजा परीक्षित, यो ब्रह्मकल्पको कुरा मैले हजुरलाई सुनाएँ। यसरी नै अरू सृष्टिहरू पनि हुन्छन्, प्राकृत सृष्टिहरू हुन्छन्, वैकृत सृष्टिहरू हुन्छन् भनेर यहाँ सुनाउनु भयो। यसरी राजा परीक्षित र सुखदेवको संवाद सुतजीका मुखारबिन्दबाट सुनिसकेपछि सौनक ऋषिले जिज्ञासा गर्नुहुन्छ। हे सौनक ऋषिले जिज्ञासा गर्नुहुन्छ, हे सुतजी महाराज, हजुरले भन्नुभएको थियो विदुरजी महाराज राज्यको सुख सम्पदा उपभोग गर्न छोडेर, राज्यलाई छोडेर तीर्थाटनका लागि बाहिर निस्किनु भएको थियो र उहाँले मैत्रेयजीसँग भेटेर भागवत तत्त्वज्ञानको उपदेश लिनुभएको थियो। आखिर कहाँ भेट भयो मैत्रेयजीसँग विदुरजीको? किन राज्यबाट निक्लिनु पर्यो? यो सारा वृत्तान्त हजुरले बताइबक्सिएला भनेर यसरी सुतजी महाराजसँग राजा परीक्षित र सुखदेवजी महाराजको त्यो दिव्य संवादको प्रसङ्ग भएको विदुरजी महाराज र मैत्रेयजी महाराजको भेट र संवादको प्रश्न गरिसकेपछि हामीहरूले द्वितीय स्कन्धलाई समाप्त गर्दछौँ। यो तृतीय स्कन्ध प्रारम्भका लागि यहाँनिर थोरै भूमिका द्वितीय स्कन्धमा छोड्नु भएको छ श्री वेदव्यासजी महाराजले। अब अगाडि गएर विदुरजी महाराजको प्रसङ्ग आउँछ। विदुरजीले मैत्रेयजीसँग भेट भएका कुरा तृतीय स्कन्धमा सरसर्ती सुन्नेछौँ। आजको यो
सारांश कक्षा भगवान श्री कृष्णका चरणमा विराम। अर्को कक्षामा हामी तृतीय स्कन्धका प्रथम द्वितीय आदि अध्यायका सारांशहरू लिएर उपस्थित हुनेछौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको